त्यो कुरा चाहिँ नि अहिले सरकारले तत्काल यसलाई चाहिँ नि केही राहत पनि हामीले कुनै राजस्व छुट मागेको होइन, यसलाई चाहिँ नि आवश्यक प्रोटेक्सन। हेर्नुहोस्, हिन्दुस्तानमा चाहिँ नि चिनी आयातमा 20% भन्सार थियो, त्यो 20% भन्सारलाई चाहिँ नि अब यो चिनीको उत्पादन अत्याधिक भयो, अन्तर्राष्ट्रिय प्राइस खस्योपछि गभर्मेन्टले चाहिँ नि 20-30 गर्यो, त्यो 30 पनि पुगेन भने 30 50 गर्यो, त्यो 50 पनि त्यो भन्सार आयात महसुलमा चाहिँ नि थोरै छ भनेर चाहिँ नि भारत सरकार र चाहिँ व्यापारी या चिनी उद्योगीहरूले महसुस गरे। अब चाहिँ उसले डिमान्ड गराएको 100%, गभर्मेन्टले चाहिँ करिब 70-75% चाहिँ नि भन्सार आयात महसुल गर्ने चाहिने, सरकारले चाहिने त्यसमा करिब करिब मतलब अध्ययन गरेर निर्णयमा पुग्ने एउटा कोसिस गर्दैछ। हामीले त सरकारलाई चाहिने खालि 30% भन्सार बढाइदियो र एउटा चाहिने न्यूनतम मूल्याङ्कनको लागि फ्लोर प्राइस जुन भन्छु भन्सार परियोजनको लागि $500 चाहिने यसको मूल्याङ्कन, किनकि डलर पनि अमूल्यन भयो, 108 डलर भएको अहिले 103 आयो, त्यो भएपछि पनि उताबाट पनि आयात सस्तो, अन्तर्राष्ट्रिय प्राइस खस्नु, भन्सार दर घटाउनु, डलरको अमूल्यन, अन्त यो लोकल इन्ट्रेस्ट कसरी थिर्न सक्ने?